सुंदर गौतम ले तपाईं का बीच में कई कुरा राख्नु भएको छ र म तपाईंसँग के कुरा भन्न चाहन्छु त भन्दाखेरि सबभन्दा पहिलो कुरा त हाम्रा चुनाव प्रचार का संदर्भ का बारे में एउटा कमी रहने गरेका छन्। जमघट का मामला में हामी अरु भन्दा व्यवस्थित छौं, अलिक बढी हाम्रो चाहिँ जमघट तर्फ झुकाव ज्यादा हुने गर्छ, जहाँ उम्मीदवार जान्छन् त्यहाँ भेला हुने कुरा बढी हुने गरेका छ। तर हामीले कमिटी परिचालन गर्ने कुरा जनता को घर घर में जाने कुरा में जति ध्यान दिनुपर्ने हो दिन सकेका छैन। त्यस अर्थमा म तपाईलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हरेक वडा पार्टी कमिटीहरुको बैठक बसिकन वडा स्तर का परिचालन कमिटीहरु बनाउने, टोल टोल में परिचालन कमिटीहरु बनाउने र हरेक टोल को परिचालन कमिटीहरु हरेक को घर घर में जाने र टोल को योजना अंतर्गत निर्वाचन परिचालन का काम में व्यवस्थित ढंग ने परिचालित होना जरूरी है। तो काम करूँ स्वाभाविक रूप में जनता का गुनासा के टोलमें था भैया के कुरा को भ्रम सिर्जना टोलमें था भैया तो चीजला कसरी चिर्ने बसर छलफल करने समीक्षा करने और पार्टी का कुरा स्थापित करने यो खाल काम हमी कर सकता र स्वाभाविक रूप में इसलिए पार्टी को जीत सुनिश्चित करो अर्थ में तब वडालाई बेस बनाएर चाहिँ वडाका माध्यमबाट चाहिँ परिचालन गर्ने खालको नीतिलाई प्रभावकारी ढंगले लागू गर्नुहुनेछ भन्ने खालको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ उम्मीदवारको परिचालनको प्रश्न छ, उम्मीदवारको परिचालनको प्रश्न प्रदेश तहको निर्वाचनका लागि तोकिएको उम्मीदवारको परिचालनका सन्दर्भका बारेमा तपाईहरुले प्रदेश तहको निर्वाचन समन्वय कमिटीका माध्यमबाट त्यसलाई समन्वय कमिटी स्तर को परिचालन संयंत्र बनाएर वडासँग संयोजन गरिकन वडा र प्रदेश स्तर को निर्वाचन परिचालन कमिटी का माध्यमबाट तपाईहरुले व्यवस्थित योजना का साथ उम्मीदवारहरुलाई पुर्याउनु जरूरी छ। उम्मीदवारहरुलाई पुर्याउँदाखेरि तयारी का साथ पुर्याउनु जरूरी छ। जहाँ उम्मीदवार पुग्छन् उनीहरु जनता का बीच में जाँदाखेरि व्यवस्थित योजना का साथ पुर्याउनु जरूरी छ। त्यो कुरामा चाहिँ स्वाभाविक रूप में प्रदेश स्तर को निर्वाचन परिचालन कमिटी ने योजना बनाएर अगाड़ी बढ़ु जरूरी है भन्ने कुरा म तपाईहरुका बीच में राख्न चाहन्छु। त्यो हिसाब को तैयारी तपाईहरुले गर्नुहुनेछ। जहाँसम्म चाहिँ प्रतिनिधिसभा के उम्मीदवार प्रस्तुत करने कुछ का सन्दर्भ का बारे में प्रतिनिधिसभा तह को निर्वाचन परिचालन कमिटी बनाने त्यसले स्वाभाविक रूप में प्रदेश स्तर का निर्वाचन परिचालन कमिटीसँग समन्वय गरिकन चाहिँ कार्यक्रम को योजना बनाने ताकि त्यसमा दोहोरोपन नहोस्। एउटा प्रदेशसभाको निर्वाचन क्षेत्रमा कार्यक्रम त्यही समयमा अर्को प्रदेशसभाको निर्वाचनको कार्यक्रम त्यही समयमा हुँदाखेरि उम्मीदवार समयमा जान नसक्ने खालको स्थिति नबनोस्। निर्वाचनका समयमा जति बेला उम्मीदवारलाई प्रस्तुत गर्नुपर्ने हो ठिक समयमा उम्मीदवारलाई प्रस्तुत गर्ने हिसाबले कार्यक्रम बनाउनु जरुरी छ। यद्यपि प्रदेशसभाको उम्मीदवार भन्दा विस्तृत कार्यक्रम प्रदेशसभाको उम्मीदवारका सन्दर्भमा बन्नेछन्, प्रदेश सभा को उम्मीदवार को भन्दा विस्तृत कार्यक्रम वडा तह को परिचालन को योजना में बनने इस अर्थ में वडा तह को परिचालन को काम उम्मीदवार को अभावमै होने केन्द्रित कार्यक्रम उम्मीदवार को सहभागिता में होने घर दैलो उम्मीदवार को सहभागिता में होने अरु बाकी काम का सन्दर्भ का बारे में आपको आपको तह को योजना में होने भन्ने कुरालाई तपाईहरुले व्यवस्थित ढंग ने योजना बनाएर अगाडि बढ्नु जरूरी है भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यसका लागि पार्टी कमिटी र निर्वाचित जनप्रतिनिधि दुबई को महत्वपूर्ण योगदान हुन्छ। स्थानीय जनप्रतिनिधि जति प्रभावकारी ढंग ने परिचालित गर्न सकियो जनता का समस्या को संबोधन करने काम कसले गर्न सक्छ तत्काल भनेर भन्दाखेरि स्थानीय जनप्रतिनिधिले गर्न सक्छ। कुनै ठाउँमा सानातिना समस्याहरु छन् भने तत्काल सुन्ने सुनवाई करने खालको कुरा गर्न सकिन्छ, त्यो हिसाबले जिम्मा लिन सकिन्छ। यस अर्थमा निर्वाचित जनप्रतिनिधि जति हुनुहुन्छ उहाँहरुलाई यो निर्वाचन को परिचालन को काम में व्यवस्थित ढंग ने परिचालित करने खालको काम चाहिँ परिचालन कमिटीहरुले गर्नु जरूरी छ। जिल्ला कमिटीले योजना बनाउँदाखेरि त्यही हिसाबले योजना बनाउनु जरूरी छ, त्यो कुरालाई ध्यान दिनु जरूरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को पक्ष कार्यकर्ताहरुको यति विशाल पंक्ति छ तर सबैलाई परिचालित करने काम भए देखिँदैन, निश्चित मान्छेहरु परिचालित हुने अरु बाकी मान्छेहरु चाहिँ पार्टीले हामीलाई खोजेको छैन क्यारे भनेर बस्ने खालको स्थिति बन्दै गरेछ विगतका चुनावहरुमा। त्यो चीजलाई हामीले बदल्नु जरुरी छ।
स्वाभाविक रूप में हम दांग जिला का सन्दर्भ में केन्द्रीय कमिटी का सदस्य कसरी परिचालित करने त्यो काम पनि निर्वाचन को अवधि में जिला कमिटी स्वयं आफैले योजना बनाएर गर्नु जरूरी छ। अब केन्द्रीय कमिटी का सदस्यहरुलाई परिचालित करने खालको काम योजना का हिसाबले भन्ने हो भने नेतृत्व में केन्द्रीय कमिटी का साथीहरु नेता हो। योजना भनेको जिल्ला को योजना अंतर्गत उनीहरुलाई परिचालित करने हो। केन्द्रीय कमिटी का सदस्य कमरेडहरुलाई राखेर जिला कमिटीले योजना बनाउने त्यो योजना में जिला कमिटी का केन्द्रीय कमिटी का कमरेडहरु पनि परिचालित हुने खालको काम गर्नुपर्छ। त्यसैगरी प्रदेश कमिटी का कमरेडहरुको संख्या फुलै छ। त्यसर्थ प्रदेश कमिटी का कमिटीलाई कसरी परिचालित करने भन्ने खालको कुराहरुमा पनि ध्यान दिनु जरूरी छ। हामी कहाँ कस्तो छ भन्दाखेरि मञ्च र भाषणको सन्दर्भका बारेमा नेताको खोजी गर्ने जनपरिचालनको सन्दर्भका बारेमा नेता नखोज्ने खालको अवस्था जुन छ त्यो चीजलाई बदल्नु जरूरी छ। बरु के हुन्छ भन्दाखेरि हरेकलाई एउटा निश्चित इकाइमा संयोजन गर्ने जिम्मा दिएर पठाउने हो भने उहाँहरुले त्यो खालको नेतृत्वकारी भूमिका निर्वाह गर्नु छ। परिचालित संबंधित ठाउँको कमिटीलाई गर्ने सहजकर्ताका रूपमा चाहिँ नेतृत्व तहका कमिटीहरू निर्वाचनको अवधिमा चाहिँ जहाँ खटाइन्छ त्यो ठाउँमा केन्द्रित भएर चाहिँ निर्वाचन अभियानमा जुट्ने यो खालको योजना बनाउनु भयो भने स्वाभाविक रूपमा परिचालनको काम व्यवस्थित हुन सक्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ सामान्यतया ठूला कार्यक्रमहरूमा उम्मेदवारहरूलाई केन्द्रित गर्ने कुरा चाहिँ स्वाभाविक मानिन्छ ठूला कार्यक्रमहरू। तर साना साना कार्यक्रमहरूको हकमा भन्ने भने समानुपातिक उम्मेदवार र प्रत्यक्षका उम्मेदवारलाई अलग अलग ढंगले परिचालित गर्नु जरुरी छ। यो कुरामा पनि तपाईहरुले ध्यान दिनु नै छ किनकि सबैलाई एकै ठाउँ परिचालित गर्ने कतै चाहिँ अब उम्मेदवारहरू नहुने कतै चाहिँ उम्मेदवारको फालाफाल हुने यो खालको स्थिति बन्नु भएन। त्यो हिसाबले चाहिँ समानुपातिक उम्मेदवारको संख्या चाहिँ यो दुई नम्बर प्रदेशमा कति पाँचजना हुनुहुन्छ उहाँहरूलाई पनि एक हिसाबले निश्चित ठाउँमा केन्द्रित हुने हिसाबले परिचालन गर्ने ठुला कार्यक्रमहरूका हकमा चाहिँ एकीकेन्द्रित गर्ने साना गतिविधिहरूका सन्दर्भका बारेमा चाहिँ विकेन्द्रित गर्ने खालको नीति अन्तर्गत जानु जरुरी छ। त्यो हिसाबले तपाईँहरूले मोबिलाइज गर्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब निर्वाचनको सन्दर्भको कुरा छ अब स्वाभाविक रूपमा दुई तिनवटा सन्दर्भले चाहिँ अब हामी यो चुनाव हाम्रा लागि हो भन्ने कुरा स्पष्टै छ। एउटा कुरा एक्लै एक्लै चुनाव लड्न मानेन डराए